सबैजनालाई वेलकम छ। सेटको सोधा, अहिले बिचबिचमा अरू च्याप्टरको सोध्यो भने गाह्रो हुन्छ। सेटभित्रबाट सोध न। पेज नम्बर 19। पेज नम्बर 19 13 नम्बर होइन यो भनेको। इन अ मार्केट सर्वे अफ 1000 consumers of tea, it was found that 500 purchased Shaktim आज बिहानभरि बत्ती थिएन, बिचमा बत्ती गयो भने फेरि यहाँ सन्च्याउ हुन्छ। मार्केट सर्वे 1000जना कन्ज्युमरमा टी। अब यस्तो छ कि यहाँ के छ भनेको छ, टी भित्रको क्याटेगोरी भनेको छ नि त, सोक्तिम टी र टोक्ला टी भनेको छ। भनेपछि तिमीले के गर्नु पर्यो, एउटा सोक्तिमको बनाउनु पर्यो। र म एउटा यहाँ पेज थपेर गरिदिन्छु। के भनेको छ भनेपछि सोक्तिम टीको हेरौँ। जस्तै 13 नम्बरको कसैले आउँछ भने भन्दा हुन्छ है। सोक्तिम टीको के छ भन्दाखेरि 1000जना कन्ज्युमर छ भने 1000जनाको भेन डायग्राम हुन्छ युनिभर्सल। एउटा सोक्तिमवाला हुन्छ, एउटा टोक्लावाला हुन्छ। एस र टी यसै सोचेर गर न, सक्छ होला। त्यस्तो गाह्रो छैन यो। भनेपछि यो भनेको 1000 हुन्छ होइन, एन अफ यु। त्यसपछि कार्डिनालिटी अफ सोक्तिम भनेको 500 छ। कार्डिनालिटी अफ टोक्लाको कति छ, 150। हाउ मेनी पर्चेस्ड सोक्तिम ओन्ली, टोक्ला ओन्ली, सरी टोक्लाको 400 हो। एन अफ एस इन्टरसेक्सन टीको चाहिँ 150 हो। अब यहाँ 150 भयो। अब एसमा 500 छ, दुईवटैमा 150 छ भने 500बाट 150 घटाऊ, 500बाट 100 घटे 400, 400 350 भयो। त्यसपछि यसबाट यो घटाउँदाखेरि कति भयो, 400बाट 100 300, 250 भयो। नेदर अफ देम भनेपछि अब तिमीले युनियन निकाल्ने तिनैको। 3 4 5 6 7 750 भनेपछि 250 आउँछ भयो। ठिक छ, त्यस्तो गाह्रो छैन। ओके, अब त्यसपछि अरू कोही कसैलाई केही यसमा नबुझेको? ल म अगाडि बढ्छु यता। अब रियल नम्बर थियो एउटा हाम्रो 1.1 को सिद्धियो। रियल नम्बरमा हेरौँ। अब जस्तै रियल नम्बर भनेको के हो पहिला त्यो जान्नु पर्यो, चिन्नु पर्यो। अब बाँकी कुरा न्युमेरिकल्स सल्भ गर्नु पर्यो। अब हामीलाई यस्तो खालको थ्योरिटिकल क्वेसन चाहिँ इक्जाममा आउँदैन, आउनु पनि सक्ला। अब त्यो म पनि के भन्न सक्दिनँ, क्वेसन मैले बनाउनु पाइँदैन। क्वेसन बनाउने मान्छेको भर पर्छ। अनि त्यसपछि अब नेचुरल नम्बर्स, इन्टिजर्स, रेसनल नम्बर्स, इरेसनल नम्बर्स। तिमीहरूले यो पढाइ भइसकेको छ कि के छ तिमीहरूको? ए भनेपछि कतिको याद छ त? पढ्न त धेरै पढिया छ होइन, याद कतिको छ त? नेचुरल नम्बर भनेको के होला त? नेचुरल नम्बरलाई हामी
क्यापिटल यस्तो जनाउँछौँ क्या है। यसलाई हामी ओभरराइट नम्बर भन्छौँ कि ओभरराइट भनेको दुईवटा नम्बरलाई ओभरराइट गरेर लेखेको ओभरराइट नम्बर्सहरू हुने। नेचुरल नम्बर्स अब यहाँ कसैले यहाँ बुकमा चाहिँ यस्तो लेखेको छ होइन, नेचुरल नम्बर्स भनेको एकदेखि सुरु हुने र प्लस वान हुँदै जाने, जिरो चाहिँ पर्दैन नेचुरल नम्बरमा है। त्यसपछि इन्टिजर भनेको के हुने भयो, पोजिटिभ नेगेटिभ दुइटै पर्ने भयो, जिरो पनि पर्ने भयो इन्टिजरमा। अनि यहाँ एउटा होल नम्बर भन्ने हुन्छ। होल नम्बर भनेको कुन हो त? होल नम्बर भनेको के हो? यतिसम्मको नेचुरल जिरोदेखि यहाँसम्म यो होल, बाँकीको के भयो इन्टिजर भयो। अनि रेसनल नम्बर भनेको इन्टिजरको सिम्बल पनि याद राख्ने, आई अथवा जेड। रेसनल नम्बर भनेको जसरी जुन कुनै पनि नम्बरलाई म फ्रेक्सनमा लेख्न सक्छु भने त्यो रेसनल नम्बर हुन्छ। जुनलाई फ्रेक्सनको फर्ममा लेख्न सकिँदैन त्यो इरेसनल नम्बर हुन्छ। एक्स बाई वाईको फर्ममा लेख्न सकिनु पऱ्यो, वाई चाहिँ जिरो हुनु भएन, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, रेसनल भन्छौँ। रेसन भनेको खासमा यो फ्रेक्सनबाट एफ हटाइदियो भने के आउने भयो, रेसनल नहुने भयो क्या, त्यसरी राखेको नाम हो। रेसनल नम्बर भनेको अब एक्स बाई वाई क्यान बी रिप्रेजेन्टेड बाई पोइन्ट अफ नम्बर लाइन सो डिस्टेन्स फ्रम दिस ओरिजिन जिरो। रेसनल नम्बर भनेको यो पोइन्टमा आधी पनि पर्न सक्छ, यसको आधी पनि पर्न सक्छ, अनि जहाँको पनि पर्न सक्छ, तर डिनोमिनेटरको जिरो चाहिँ कहिले पनि हुँदैन। जुन चाहिँ मेजरेबल हुन्छ, जसलाई फ्रेक्सनमा लेख्न सकिन्छ त्यो रेसनल हुन्छ। इरेसनल भनेको जसलाई फ्रेक्सनमा लेख्न सकिँदैन। अब इक्जाममा सोध्छ के भन्दाखेरि प्रुभ द्याट √2 इज अ इरेसनल नम्बर है। त्यो 10 क्लासमा त सोध्दैन तिमीहरूलाई यस्तो क्वेसन त, तर यो अहिलेको लेभलमा चाहिँ तिमीहरूलाई सोध्छ। नै प्रुभ द्याट भन्छ, सोध्यो भने लेख्न सकिहाल्यो नि। नेपालीमा बुझ्नु पर्यो, त्यसपछि त्यसलाई इङ्ग्लिसमा एक्सप्रेस गर्नु पर्यो। अदर इक्जाम्पल्स जस्तै अब यस्तो रुटवालाहरू किन इरेसनल हुन्छन्? जस्तै मानिदिउँ √4 इरेसनल हुन्छ, के छ यसमा धारणा तिमीहरूको? √4 चाहिँ इरेसनल हो कि रेसनल हो कि के हो? होल नम्बर, इन्टिजर हो। पहिला त्यही त आन्सर निकालेपछि मात्रै भन्नु पऱ्यो सबैले। यो रुट छ भन्दैमा चाहिँ भन्न पाइएन क्या। √2 छ, ए ल रुट छ, ल ठिकै छ, इरेसनल हो भन्दैमा राख्न मिलेन। √4 भनेको आन्सर निकाल्नु त्यसपछि। हजुर, सिम्प्लिफाई गर्नु पर्यो, सिम्प्लिफाई गरेपछि मात्रै भन्न पाइयो। त्यसपछि यो भयो। अनि अर्को पनि छ, जस्तै मानौँ 4 ^ 1/2 रेसनल कि इरेसनल? वान बाई टू भनेकै रुट होइन र? जस्तै अब x⁻y छ है, y लेस देन 1 छ भने त्यो जहिले पनि रुट हुन्छ। यो रुटवाला फर्मेट हुन् कि यिनी। याद गर्ने यो जो म्याथमा कमजोर छन् तिनीहरूलाई। अब 4 ^ 1/2 छ, यसको अर्थ भनेको यो त यस्तो खालको छ भनेपछि इरेसनल लेख्न पाइएन। यो भनेको 2, यसको आन्सर निकाल्नु पर्यो। अब प्रुभ गर भनेपछि अब यसरी अब हामीले क्यालकुलेटरमा टाइप गरेर प्रुभ गर्न पनि पाइएन। √2 = 1.4142 कति आउँछ? अब तिमीले टाइप गर क्यालकुलेटरबाट। भनेपछि त्यो जति भ्यालु आउँछ नि, त्यो भ्यालु अब क्यालकुलेटरले निकाल्ने भ्यालु र अब हामीले सोच्ने भ्यालुमा अलिक फरक के पर्छ भने क्यालकुलेटर पनि रेसनल सोचेर नै निकाल्छ। म्युट गरौँ है, म्युट गरौँ। रेसनल सोचेरै निकाल्छ कि मैले सोध्ने बेला मात्रै बोलौँ, त्यसपछि बिचमा म्युट गरौँ कि तिमीहरूले पनि सुन्दैन मैले बोलेको। √2 भनेको 1.4142 छ भने
क्यालकुलेटरले कसरी निकाल्छ यसलाई, जसरी तिमीहरूले मैले अस्ति तिमीहरूलाई भनेको थिएँ नि, साइन एक्सको फर्मुला मैले तिमीलाई भनेको थिएँ, कस एक्सको भनेको थिएँ नि, हो त्यो फर्मुलामा त एक्सको फर्मेटमा थियो, एक्स क्युब के अरे हाम्रो अड नम्बरको फर्मेटमा थियो, अनि त्यही सर्टेन नम्बरको रेन्जभित्र उसले निकाल्छ। जस्तै एक्सपोनेन्सियल ई टु द पावर एक्स निकाल्नु पऱ्यो क्यालकुलेटरले, साइन्टिफिक क्यालकुलेटरले। उसले धेरै सोच्दैन, ऊ कुनै आर्टिफिसियल इन्टेलिजेन्ट त होइन नि। उसले के गर्छ भने जस्ट एक्स टु द पावर 0 भनेको भने हो 1 प्लस के भन्छ यसको फर्मुला, एक्स 1 प्लस एक्स बाई 1 फ्याक्टोरियल, एक्स 1 बाई 1 फ्याक्टोरियल, एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल, 3 फ्याक्टोरियल, यस्तो 5वटा नम्बरसम्म 4 बाई जतिवटासम्म उसको मेमोरीले भ्याउँछ, क्यालकुलेटरको मेमोरी हुन्छ नि त, त्यहाँसम्मको निकाल्छ उसले। तर यति पार्ट यो रेसनल हो, यो रेसनल हो, यो रेसनल हो, यो रेसनल, एभ्रिथिङ इज रेसनल। तर एक्चुअलमा यो भ्यालु के हो त, इरेसनल हो। पाईको भ्यालु तिमीले के राख्छौ, पाईको भ्यालु 3.4 हो र, 3.14। हामीले पाईको भ्यालु राख्छौँ 3.14, 3.14सम्म मात्रै राख्छौँ। त्यसपछि अर्को 22/7 मात्रै राख्छौँ। यो भनेको नजिकको भ्यालु हो के। 22/7 इज इट्स सेल्फ अ रेसनल नम्बर, बट पाई इज इरेसनल नम्बर। कसैलाई के कन्फ्युजन छ यसमा? पाई भनेको आफैमा इरेसनल नम्बर हो, तर हामीले सहजताको लागि मात्रै लेख्ने हो यो कुराहरू फ्रेक्सनमा लेखेर। अब √2 को भ्यालु लेख भने 1.41सम्म मात्रै लेख्छौँ, यो पछाडिको धेरै लामो लेख्न सक्दैनौँ। र 1960तिरको कुरा छ, एउटा इन्डियन म्याथमेटिसियनले पाईको भ्यालु 1000वटासम्मको डेसिमल पोइन्ट निकालेको थियो, 1000। अनि त्यसले एउटा किताबै निकालेको थियो, 1000वटा डेसिमल पोइन्ट, यो पाईको भ्यालु 3.1413 अनि 7 कति कति आउँछ नि, 1000वटासम्म निकाल्ने उसले पत्ता लगाएको थियो कि। भनेपछि 1000सम्म पनि त्यो नम्बर को फ्रेक्सन के हुन्छ भन्ने एक्युरेटली थाहा हुन सकेन पाईमा। र पाईमा धेरैले अध्ययन गरेका छन्। हाम्रो यो हिन्दू सभ्यतामा अनि त्यसपछि को जोइन हुन लाग्थ्यो, हाम्रो कल्चरमा जुन छ नि यो पाईको भ्यालु, विभिन्न ऋषिमुनिहरूले फरक फरक भनेका छन्। ग्रिसमा फरक फरक छ यसको। अनि तिमीलाई थाहा छ इजिप्टमा पिरामिड छ नि, पिरामिड देखाएको छ, इजिप्टको पिरामिड। इजिप्टको पिरामिड बनाउँदाखेरि पनि त्यहाँ पाईको नियम छ क्या। भनेपछि आजभन्दा लगभग 10,000 वर्ष अगाडि बनेको मानिन्छ त्यो, तर त्यो पनि अझ रहस्यमय छ। किनभने 10,000 वर्षभन्दा पहिला त इन्जिनियरिङको स्तर कस्तो थियो होला, ढुङ्गे युग थियो भन्छन् नि त होइन। तर हाम्रो जुन सभ्यता छ नि, हाम्रो यो इन्डियन सभ्यता अथवा जुन सभ्यतामा हामी बाँचिरहेछौँ नि, आर्य सभ्यता, यो आर्य सभ्यताहरूमा पहिलेदेखि नै, जस्तै अब रामायणको भयो, अनि रामायणको राम सेतु भयो, जुन हाम्रो यो इन्डियाको र यो श्रीलङ्काको बिचको जुन ब्रिज छ नि, ब्रिज रामले श्रीलङ्का जाने बेला बनाएको पुल, त्यो नासाले 1995मा त्यो फोटो पब्लिस गर्यो। अनि त्यो फोटोमा के देखिन्छ भने ब्रिज चाहिँ अहिलेसम्म त्यो एक्जिस्टेन्समा छ भन्ने देखाउँछ त्यहाँ, तर समुद्रले अलिकति डुबेको छ, तर ब्रिज चाहिँ त्यहाँ चाहिँ छ। आजभन्दा लगभग 1,09,000 वर्ष पहिलाको ब्रिज हो त्यो। भनेपछि रामायण कालदेखिको अहिलेसम्मको त्यो टेक्नोलोजी अहिलेसम्म हामीसँग एक्जिस्टेन्समा थियो। भनेपछि नम्बर सिस्टम भयो, रेसनल इरेसनल, यो रुटको पाईको कुरा त त्यो त अब पुरानै कुरा भयो, हाम्रो लागि त धेरै नयाँ कुरा भएन। त्यसैले यो सबै कुराहरू, यो पाई भनेको त ग्रिक वर्ड हो नि त होइन र, यो पाई भने ग्रिक वर्ड हो हामीले प्रयोग गर्ने। तर एक्चुअलमा खासमा यो हो के त, वाट इज पाई? के होला पाईको डेफिनेसन नभनौँ होइन, पाई कसरी बुझ्छ थाहै भएन। इन्जिनियरिङ पढिरहेको छौ, थाहा छैन पाई भनेको? हजुर, गोला? कुन गोलाको? टायरको? सर्कलको भन न, सर्कलको।
उम्, उम्, हो त्यही हो। अनि त्यो यो पाइ हरेक बेला त्यो सर्कमफेरेन्स डिभाइड बाई सर्कमफेरेन्स डिभाइड बाई यसको डायमिटर, डायमिटरलाई के भन्छन्, व्यास होइन। भनेपछि यसको परिधिलाई व्यासले भाग गर्दाखेरि आउने जुन मान हुन्छ त्यो पाइ हुन्छ। नर्मली के मानिन्थ्यो भने यो जस्तै अब हाम्रो गाउँघरतिर के छ भन्दाखेरि पाइ भन्ने त पढेका हुन्न नि तिनीहरूले पहिला पहिला। के छ भने जस्तै एउटा डोरी हुन्छ नि, डोरीले जस्तै बााउन्ड्री गरिन्छ नि, यो ठाउँमा मैले किला गाडेँ अनि डोरीले मैले बााउन्ड्री गरेँ, यो बााउन्ड्री गरिदिएँ मैले। अनि मानिदिउँ यो डोरीको लम्बाइ छ, लम्बाइ पनि नाप्न आउँदैन तिनीहरूलाई, लम्बाइ छ सर्टेन किन लम्बाइ होला, डोरी छ भने यो डोरीको 3 गुणा मात्रै हुन्छ भन्ने उनीहरूको भनाइ छ कि। मतलब 3 भनेको 3.14 जस्तै भयो नि त। भने डोरीको 3 गुणा बढी लम्बाइमा मैले यो बााउन्ड्री गर्नको लागि मलाई यो तारबार चाहियो भन्ने कुरा उनीहरूको एजम्सन हुन्छ पहिलाको मान्छेहरूको। मतलब त्यो 3 भन्ने 3 गुणा भन्न खोजेको नै उनीहरूले पाइको भ्याल्यु भन्न खोजेको हो। भनेपछि यो पाइ भनेको एक्युरेटली भन्ने हो भने त यो सर्कमफेरेन्स बाई डायमिटरबाट नै आएको हो। त्यसपछि एरियाबाट पनि पाइ आर स्क्वायर भयो, अनि त्यसपछि एरिया सर्कल पाइ स्क्वायर भयो। अनि यसलाई यहाँबाट पनि पाइको डिफाइन गर्न सकिन्छ। जस्तै यो सर्कल छ, यो रेडियस छ, यो रेडियसबाट बन्ने स्क्वायर र यो सर्कलको एरिया दुईटाको रेसियो के हुन्छ, पाइ हुन्छ। त्यो पनि भन्न सकिन्छ। सर्कमफेरेन्सलाई डायमिटरले भाग गरेर पनि भन्न सकिन्छ है। ल तर त्यो जहिले पनि के हुन्छ, एक्युरेट हुँदैन। त्यो जहिले पनि के हुन्छ, पोइन्टको रेन्जमा आउने गर्छ। आजभोलि कम्प्युटरबाट निकाल्ने गरिन्छ पाइको भ्यालु, कम्प्युटर प्रोग्रामिङबाट। रियल नम्बर्समा जाउँ अब। रियल नम्बर्स अब सरी, रियल नम्बर्स भनेको के हो त, हाम्रो रेसनल र इरेसनल नम्बरको कम्बिनेसन हो रियल नम्बर। रियल भनेको जुन हामीले रियल नम्बर र अर्को भर्चुअल नम्बर हुन्छ। नम्बर सिस्टममा एउटा रियल हुन्छ, अर्को कम्प्लेक्स हुन्छ। रियल हुन्छ, अर्को कम्प्लेक्स हुन्छ है। रियल र कम्प्लेक्स दुईवटा हुने गर्छ। तिमीलाई म क्यालकुलेटरबाट देखाउँछु यता। पहिला यो रियल सिद्ध्याउँ, त्यसपछि रियल नम्बर्स। अनि रियल नम्बरभित्र र कम्प्लेक्स नम्बरभित्र यो अलग अलग विधा हुन्छ यसको। रियल नम्बरको छुट्टै म्याथमेटिक्स हुन्छ, कम्प्लेक्स नम्बरको छुट्टै म्याथमेटिक्स हुन्छ। सिभिल इन्जिनियरिङ लेभलमा तिमीले अब काम गर्दैछौ भने तिमीले रियल नम्बरमा मात्रै काम गर्छौ। इलेक्ट्रिकल इन्जिनियरिङमा के हुन्छ भने रियल र कम्प्लेक्स दुइटै हुन्छ है। अनि रेसनल नम्बर्स अनि इरेसनल नम्बर्स भनेको त अघि मैले भनिसकेँ। रेसनल भनेको के हो त, हाम्रो जसलाई पी बाई क्यू अथवा एक्स बाई वाईको फर्मुला देखाउन सकिन्छ, जसमा क्यू चाहिँ 0 हुनु भएन। र इरेसनल नम्बर भनेको जसलाई पी बाई क्यूमा देखाउन सकिँदैन, क्यू 0 हुनु भएनसँग त केही मतलब भएन। हजुर, ए तिमीहरू स्क्रिन सेयर किन गरिरहेछौ? तिमीहरूले पढाउनु छ नि, तिमीहरू पढाउ न त, म जान्छु त्यसो भए। एकछिन यहाँ सेटिङमा गरिदिन्छु। स्क्रिन सेयर नगर, मैले भनेपछि गर्नु के। तिमीहरूले स्क्रिन सेयर अब कुनै क्वेसन छ देखाउनु छ भने मात्रै गर्नु, अहिले नगर। ल देखिया छ सबैलाई? ल ल यो कुरा चाहिँ बुझिन्छ है त। रेसनल नम्बरभित्र के पर्ने भयो, रेसनल नम्बरभित्र इन्टिजर फ्रेक्सन्सहरू पर्ने भयो। इन्टिजर्स भयो, नेचुरल नम्बर्स, होल नम्बर्स। इन्टिजरभित्र नेचुरल पनि पर्छ, होल पनि पर्ने भयो, अरू के पर्छ। अब इन्टिजर र फ्रेक्सन फरक फरक हुन्छ है फेरि, याद राख्नु।
अनि त्यसपछि इन्टिजरभित्र नेगेटिभ 0 पोजिटिभ है, पोजिटिभ नेचुरल नम्बर भइहाल्यो। 0 0 आफ्नो ठाउँमा छँदैछ, नेगेटिभ नम्बर्स यतापट्टि हुने भयो लेफ्टमा। ल त्यसपछि अब हामी अगाडि बढौँ। प्रोपर्टिज अफ रियल नम्बर्स। रियल नम्बरको प्रोपर्टिजहरू त अब यो भनिराख्नु पर्ला जस्तो त लाग्दैन, तर हामीलाई याद गर्नुपर्ने चिज के हुन्छ भने यसमा जस्तै क्लोजर प्रोपर्टी, कम्युटेटिभ, एसोसिएटिभ, एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट, इन्भर्स प्रोपर्टी भन्ने हुन्छ एउटा। अनि त्यसपछि आइडेन्टिकल प्रोपर्टी। यिनी यति याद राख्नु पऱ्यो है। कस्तो भने मैले क्लोजर, कम्युटेटिभ, एसोसिएटिभ, आइडेन्टिटी र इन्भर्स, यो याद गरेपछि तिमीहरूले लगभग सबैमा यही आउँछ सेम। अनि त्यसपछि डिस्ट्रिब्युटेड प्रोपर्टी भन्ने हुन्छ, हाम्रो सेटमा पनि आएको छ नि डिस्ट्रिब्युटेड प्रोपर्टी। मल्टिप्लिकेसनमा पनि क्लोजर हुन्छ, कम्युटेटिभ हुन्छ, एसोसिएटिभ हुन्छ, त्यसपछि आइडेन्टिटी इन्भर्स सबै हुन्छ। अनि त्यसपछि डिस्ट्रिब्युटिभमा अब तिमीले लेफ्टबाट मल्टिप्लाई गर्छौ कि राइटबाट मल्टिप्लाई गर्छौ कि डिभाइड गर्छौ है। फेरि भनौँ है त, क्लोजर प्रोपर्टी भन्न खोजेको, म्युट गरौँ के, म्युट। क्लोजर प्रोपर्टी भनेको के भयो त, हेरौँ। ए प्लस बी, ए र बी रियल छ भने जोड्दाखेरि पनि रियलै हुन्छ। जस्तै ए र बी रियल छ भने ए र बी गुणा गर्दाखेरि रियलै हुन्छ। ए र बी रियल छ, डिभाइड गर्दाखेरि पनि रियलै आउँछ। अनि कम्युटेटिभ भनेको सार्ने, यो भनेको सार्ने भयो। ए र बी छ, बी प्लस ए सारेको मैले यताउता, सार्दाखेरि पनि फरक पर्दैन भनेको मैले। जस्तै ए इन्टरसेक्सन बी र बी इन्टरसेक्सन ए, के फरक पर्छ? पर्दैन नि। तर ए माइनस बी र बी माइनस एमा फरक पर्छ कि पर्दैन? फरक परेन। भनेपछि यो सेटमा डिफरेन्सले चाहिँ कम्युटेटिभ प्रोपर्टी कम्युटेटिभ प्रोपर्टी फलो गर्दैन भने इक्जाममा यस्तो आउँछ, प्रुभ द्याट डिफरेन्स अफ टु सेट्स नेभर फलोज कम्युटेटिभ प्रोपर्टी है। डिप्लोमा लेभललाई सोध्ने क्वेसन यस्तो हुन्छ, सोधिदिन सक्छ है त यो। भनेपछि यो प्रोपर्टीहरू तिमीहरूले पढ्नु पऱ्यो। यति पढेपछि मैले हाइलाइट गरेको कुरा हेर्ने है, केही समस्या हुँदैन। अनि अर्डर प्रोपर्टी छ। अब अर्डर प्रोपर्टी भनेको इनइक्वालिटीमा काम लाग्छ। कस्तो भन्दाखेरि जस्तै अर्डर मिलाउने, जस्तै ट्राइकोटोमी प्रोपर्टी भन्ने छ एउटा। जस्तै ए इक्वल टु बी छ भने ए ग्रेटर देन बी, ए ग्रेटर देन ए लेस देन बी इज ट्रु ओन्ली वान अफ द रिलेसन्स। यिनीमध्ये कुनै एउटा रिलेसन ट्रु हुन्छ यदि ए र बी दुइटै रियल हो भने है। ए ग्रेटर देन बी, अब यो खासै यो भनिराख्नुपर्ने चिज त होइन यो। जस्तै ए र बी रियल छ अनि ए र बी रियल छ भने कि दुइटै बराबर हुनसक्छ, कि एउटा ठुलो हुनसक्छ एउटा सानो हुनसक्छ। अब त होइन होइन, त्यो त थाहा हुने कुरा नि हो। त्यसपछि ट्रान्जिटिभिटी प्रोपर्टी, चाँडो चाँडो आउने गरौँ, ढिलो आयो भने बुझिँदैन। ल ठिकै छ, यो हेर्न सकेँ होला, त्यस्तो गाह्रो नहोला, लेखेको कुरा पढ्ने हो मैले पनि। त्यसपछि रिप्रेजेन्टेसन अफ रियल नम्बर इन अ रियल लाइन। अब रियल लाइन भनेको एउटा स्ट्रेट लाइन हो, जस्तो अब हामीले इन्टिजरमा लाइन पढेका थियौँ त्यस्तो खालको रियल लाइन हो। जस्तै एउटा क्वेसन छ नि, जस्तै प्रुभ द्याट √5 इज एन इरेसनल नम्बर भनेर। अब √25 भइदिए भए के हुन्थ्यो? तर यसलाई हामी कसरी प्रुभ गर्ने हो त? 5 निकालेर हेर्ने कि √25 भनेको मानिदिउँ 25 को गरौँ पहिला, अनि 5 को गरौँ ल। 25 भनेको p/q छ, जसमा q इज नट इक्वल टु 0। यदि मैले यस्तो लेखेँ भने यसको आन्सर के आउनुपर्ने हुन्छ भन त? p/q, 25 भनेको p/q छ अनि q चाहिँ नट इक्वल टु 0 छ भने यसले त यो सेटिस्फाई गर्नु पऱ्यो नि, होइन र? किनभने त्यो √25 त रियल हो पक्कै पनि, तर मलाई थाहा छैन रियल हो कि होइन। तर जब मैले यसलाई के गर्छु 25 बराबर लेख्छु तब के हुन्छ, p²/q² हुन्छ उतापट्टि। यो रुट चाहिँ पारी गएर के भयो, स्क्वायर भयो। प्लस चाहिँ पारी गएर माइनस हुन्छ, डिभाइड पारी गएर के हुन्छ, मल्टिप्लाई हुन्छ, मल्टिप्लाई पारी गएर डिभाइड हुन्छ। अनि रुट पारी गएर के हुन्छ, स्क्वायर हुन्छ, स्क्वायर पारी गएर रुट हुन्छ है। अनि लग, यदि लग थियो भने लग उता गएर इको पावर हुन्छ, इको पावरमा छ भने लग हुन्छ,
कुनै लग बेस 10 मा छ भने लग यतापट्टि बेस 10 वाला लग छ भने 10 टु द पावर हुन्छ। लगको च्याप्टरमा हेरौँ न त्यो। भने हरेक चिजको आफ्नो आफ्नो के छ इन्भर्स छ। डेरिभेटिभ छ भने इन्टिग्रेसन हुन्छ, इन्टिग्रेसन छ भने डेरिभेटिभ हुन्छ। इक्वल टुले त्यसरी के गर्छ, दुइटैको प्रोपर्टीलाई फेरबदल गरिदिन्छ इक्वल टुको यताउता गर्दाखेरि। अब 25 छ इक्वल टु पी स्क्वायर बाई क्यू स्क्वायर भयो। अनि यहाँबाट के लेख्न पाइयो, पी स्क्वायर बराबर 25 क्यू स्क्वायर भयो। अब यसको अर्थ के भयो भनेपछि यो अब ल्याङ्ग्वेज चाहिँ यही लेख्नुपर्ने हुन्छ यसमा। अब हामीले योभन्दा बाहेकको ल्याङ्ग्वेज लेख्न पाइएन एक्जाममा, किनभने यो प्रुफ गर्न इक्जाममा सोध्न खोजेको आन्सरै यही हुन्छ। अब चेक गर्ने मान्छेले यस्तै खालको आन्सर खोज्छ। यसलाई प्रुफ गर्ने तरिका त यो एउटा मात्रै छ अहिलेको लागि। अर्को तरिका भनेको हाम्रो यसलाई एक्स मानेर पनि गर्न सक्ने तरिकाहरू पनि छन्। अब पी स्क्वायर इज इक्वल टु 25 क्यू स्क्वायर भयो भने यसपछि के लेख्नु पऱ्यो भने, यहाँसम्म त स्टेप क्लियर भयो नि, यो भाषा लेख्नु पऱ्यो क्या। यहाँ लेखेको छ नि, पी स्क्वायर इज मल्टिपल अफ 5 के अरे मल्टिपल अफ 25। पी स्क्वायर चाहिँ 25 को मल्टिपल भयो भनेपछि पी इज मल्टिपल अफ 5। पी स्क्वायर 25 को भने मल्टिपल अफ 5 भयो। पी चाहिँ मल्टिपल अफ 5 छ, यो पनि अब 25 लाई अब हामी के गर्छौँ, 25 लाई फ्याक्टर गर्छौँ। यहाँ फ्याक्टर गराएको छैन यसमा। 25 लाई हामी फ्याक्टर गर्दाखेरि 5 इन्टु 5 भनेपछि 5 को मात्रै मल्टिपल हुन्छ। अनि क्यू पनि के छ, मल्टिपल अफ 5 छ, मल्टिपल अफ 5 है। भनेपछि इक्वेसनलाई कसरी लेख्न सकिन्छ त, पीलाई 25 को मल्टिपल छ भने पी इज इक्वल टु 25 के, पी इज इक्वल टु 25 के भनेर लेख्नु पऱ्यो। छैन यहाँ ठाउँ नै भएन कि लेख्नुलाई धेरै। सुरुमा के गर्यो हामीले, 25 को रुटलाई हामीले पी बाई क्यू भन्यौँ। 25 लाई भने यतापट्टि पी स्क्वायर बाई क्यू स्क्वायर भयो। अनि यहाँबाट पी स्क्वायर निकाल्दाखेरि 25 क्यू स्क्वायर भयो। अनि पी बाई क्यू कहाँबाट आयो भन्दाखेरि हामीले प्रुभ गर्नुपर्ने चाहिँ इरेसनल के अरे रेसनल नम्बर हो यो 25। यो क्वेसन होइन कि अर्कै क्वेसन हो। 25 इज रुट अफ 25 भनेको त 5 हो नि त खासमा, होइन र 5 हो नि त। यसको त भ्याल्यु निकाल्न सकिन्छ। रुट अफ 25 5 हो भने 5 इज इक्वल टु पी बाई क्यू पनि लेख्न सकिन्छ यसमा। तर यसले जुन तरिका अप्नाएको छ नि, यो तरिकाबाट म जान खोजेको मात्रै हो। यसले के गर्यो भने पी बाई क्यू भनेको हामीले तिमीले एक्स बाई वाई पनि राख्न सक्छौ, ए बाई बी पनि राख्न सक्छौ, जे पनि राख्न पायो। तर के जुनसुकै राख्दा नि हुन्छ कि फरक पर्दैन। नर्मली पी बाई क्यू नै राखिन्छ। भनेपछि रुट 5 भनेको यदि पी बाई क्यू हुन्थ्यो भने, रुट 5 यदि पी बाई क्यू हुन्थ्यो भने रुट 5 के हुन्थ्यो त, रेसनल हुन्थ्यो नि त, होइन र। हामीले पहिला के मान्नु पर्यो, रेसनल हो मान्नु पर्यो। रुट 5 रेसनल हो मान्नु पर्यो। जब हामी यो रेसनल हो मान्दै मान्दै गएपछि लास्टमा यो फेल खानु पऱ्यो क्या। जस्तै मैले भने 1 इक्वल टु 2 हो भने मैले हो, ठिक छ, मैले 1 इक्वल टु 2 हुन्छ भने, तर पछि हिसाब गर्दाखेरि के आयो, गलत आयो भने 1 इक्वल टु 2 हो त, होइन नि। भने त्यसरी गर्न खोजेको कि। जस्तै रुट 5 भनेको पी बाई क्यू यसले मानेको छ भने मैले रुट 25 भनेको पी बाई क्यू माने। अब सायद जहाँसम्म मलाई लाग्छ यस्तो क्वेसन चाहिँ रुट 25 हो भनेर सोध्दैन, सोध्नु त यस्तै खालको सोध्छ। यसलाई गर्नको लागि हामीले यो तरिकाबाट भन्दा पनि हामी डाइरेक्टली 25 को रुट 5 निकालेर लेख्न सक्छौँ, होइन र। अब हामी यति धेरै किन अल्झ्यौँ यसमा, हामी डाइरेक्टली यसको भ्यालु डाइरेक्टली हामीले के लेख्न सक्छौँ, रुट 25 भनेको 5 हो, 5 भनेको 5 बाई 1 हो भनेपछि पी चाहिँ पोजिटिभ छ, क्यू चाहिँ नट इक्वल टु 0 छ भनेपछि प्रुफ भयो नि त। भनेपछि हामीले यति धेरै जानु पर्दैन यसमा। अब जस्तै पाई भन्यो, प्रुफ द्याट पाई इज इरेसनल नम्बर भन्यो, त्यो भनेको अब हाम्रो लेभलको क्वेसनै होइन त्यो। पाई इरेसनल हो भने प्रुफ गर्नु भनेको त कस्तो भयो भने तिमीले 1000 चोटिको पोइन्ट 3.14 1000 चोटि लेख्दाखेरि पनि रिपिट भइरहेको छैन भने त त्यतिसम्म त लेख्न सकिँदैन है। त्यसपछि रुट 5 को गरौँ है त एकचोटि। रुट 5
को हेरौँ। यसमा के गर्नु पर्यो, 25लाई 5 लेख्नु पर्यो। यो भनेको 5/1 हो, यो भनेको p/q हो। p इज 5 भयो, q इज 1 नट इक्वल टु 0 छ भनेपछि के भयो, दिस इज रेसनल नम्बर। यसको लागि यति मात्रै भयो। त्यसपछि जस्तै यो क्वेसन हेरौँ, इक्जाम्पल 1 भनेको छ। यसको लागि इफ पोसिबल भनेको नि त, यदि सम्भव थियो भने मानिदिउँ √5 चाहिँ रेसनल नम्बर हो। पढ्यो नि, इङ्ग्लिस त बुझ्छौ। मानिदिउँ √5 रेसनल नम्बर हो भने के हुन्छ, √5 भनेको p/q हुने भयो, q नट इक्वल टु 0 भने p र q चाहिँ के छन्, इन्टिजर छन्। सुनिरहेछ नि सबैलाई? p/q चाहिँ जसमा p र q के हुन्, इन्टिजर हुन् र त्यसमा कुनै पनि कमन फ्याक्टर छैन। कमन फ्याक्टर छैन भन्नु खोजेको, अब कमन फ्याक्टर थियो त यहाँ के थियो, हाम्रो 5 लेख्न पाइन्न नि त। 5 भनेको 5/1 नै हो। मानिदिउँ मैले लेखेँ 125। 125लाई के गर्नु पर्यो, कमन फ्याक्टर गर्नु पर्यो के है, कमन फ्याक्टर गरेर लेख्नु पर्यो। कमन फ्याक्टर नै छैन, p/qमा पनि कमन फ्याक्टर छैन, √5मा त छँदै छैन। स्क्वायरिङ बोथ साइड्स अफ इक्वेसन 1, दुइटैको 1 को इक्वेसनलाई स्क्वायर गर्दाखेरि के लेख्यो, p² भनेको 5q² गर्यो। अब यो स्क्वायर गर्ने कारण के हो भने, यो 5लाई बाहिर निकाल्नुको लागि, किनभने रुटले गर्दा के भइरहेछ, यहाँ अप्ठ्यारो भइरहेछ। रुटले गर्दाखेरि अब हामीले यो यतापट्टि स्क्वायर गरिदियौँ भने p² र q² बन्छ, अनि 5लाई अलग्गै निकाल्न तान्न सकिन्छ। ल मानिदिउँ एकछिनको लागि p पनि पोजिटिभ इन्टिजर हो, हामीले मानेको हो माथि, q पनि पोजिटिभ इन्टिजर हो, हामीले जुन माथि मानेका छौँ। कस्तो कन्डिसनमा p² र 5q² बराबर हुन्छ, ल भनौँ त। मानिदिउँ p² भनेको 10 छ है, q² भनेको 2 छ भने, सरी 10 नभनौँ, अब कति आउँछ त, 5 इन्टु ठिकै छ, p² भनेको 10, q² भनेको 2 छ भने 10 बराबर 2 गुणा 5 हुन्छ नि त, 5 गुणा 2 हो कि नै, हुन्छ कि हुँदैन, हुन्छ नि, हुन्छ। त्यस्तै अर्को इक्जाम्पल भन मलाई, p² भनेको एउटा कुनै भन त ल कसैले, 5 को 5ले भाग जाने 20 भयो भनेपछि के भयो, q² भनेको कति हुनु पर्यो, 4 हुनु पर्यो भने के आयो त, 20 बराबर 5 इन्टु 4 आयो है। अब मैले लेख्ने कारण के छ भने, यदि p² चाहिँ 5 को गुणाले आउने गर्छ आन्सर, होइन त, भने p चाहिँ 5 को गुणन भयो, p² 5 को गुणाले आउँछ भने ठिकै छ, ल p² भनौँ हो भने यसले प्रुभ गर्न खोजेको के छ भन्दाखेरि, यदि यो p² 10 20 5 को टेबल हो भने q² पनि 5 को टेबलको आउँछ के, तर जुन चाहिँ गलत हो, q² पनि 5 को टेबलको आउने जुन चाहिँ गलत आन्सर आउँछ। मतलब 20 मैले 10 भन्दाखेरि 2 आउँछ, र 2 5 को टेबलभित्र पर्दैन नि, पर्छ र पर्दैन नि, त्यसैले यो फेल खान्छ भन्नु खोजेको मात्रै हो। एकदम सर्टकट तरिका हो, यो एक्चुअल तरिका चाहिँ होइन, यो एकदम सर्टकट तरिका हो। यो खालि यो, हजुर मैले इक्जाम्पलबाट भने तिमीहरूलाई, अब यसबाट यसलाई अल्फाबेटिकली अल्जेब्रिकली लेख्नलाई यसरी लेख्नुपर्ने हुन्छ, इक्जाम्पल दिनुभन्दा पनि यसरी लेख्नुपर्ने हुन्छ। मैले इक्जाम्पल दिएँ नि तिमीहरूलाई, जस्तै p² भनेको 5q² त बुझ्यौ तिमीहरूले। मानिदिउँ, हजुर यसलाई अब तिमीहरूले घोक्नुभन्दा पनि आफ्नै शब्दमा यहाँसम्म त पुग्न सकिन्छ नि, p² इज इक्वल टु 5q²सम्म, अनि के भन्नु पऱ्यो, p² चाहिँ 5 को मल्टिपल हुन्छ भन्नु पऱ्यो। p² 5 को मल्टिपल हुन्छ भने अनि त्यसपछि के भन्नु पऱ्यो, मल्टिपलको जहिले पनि 5k हुन्छ क्या, p पनि 5k हुने भयो। जस्तै मानिदिउँ अब p² भनौँ, p² भनेको मानिदिउँ 20 छ, 20लाई मैले 5k लेखेँ,
भने के को भ्यालु तिमीले 1 2 3 4 जति राख्नु पनि पायो नि। त्यसैले के राखेको, के भनेको कुनै इन्टिजर हो, त्यो राख्यो तिमीले। इन्टिजर मात्र किन भन्यो भने नेगेटिभ पनि हुनसक्छ है भनेर। देन इक्वेसन 2 क्यान बी रिटन एज 5k स्क्वायर, 5k यसमा राख्यो, जसले गर्दाखेरि क्यु स्क्वायरको भ्यालु पनि केमा आयो त 5k स्क्वायर आयो। यसको अर्थ के भयो भनेपछि क्यु स्क्वायर इज मल्टिपल अफ 5। अब के मात्रै भए पनि के फरक परेन, के स्क्वायर भए पनि के फरक पर्दैन। 5 त अगाडि छ भने 5 को मल्टिपल भयो भन्ने कुरा यहाँबाट क्लियरली थाहा भयो। मतलब 5 क्यु स्क्वायरको भ्यालु जति लेखे पनि 5 ले गुणा भएर आउँछ भने 5 को टेबलमा त पर्छ नि, हैन र। भनेपछि क्यु स्क्वायर पनि 5 को गुणन भयो, क्यु पनि 5 को मल्टिपल भयो, जुन चाहिँ सम्भव हुँदैन। किनभने 20 बराबर अहिलेको केसमा मैले भने नि 5 इन्टु 4 गराए जस्तो भयो नि त। मतलब 4 त कहिले पनि 5 को मल्टिपलमा हुन्छ भन्ने स्योर छैन नि त। त्यसले त हरेक बेला 5 को मल्टिपलमा देखाइरहेछ, अनि त्यस्तो सम्भवै हुँदैन। त्यसैले √5 चाहिँ इरेसनल हुन्छ, रेसनल हुँदैन भनेर एज्युम गरेको मात्रै हो। अब यस्तो यो आन्सरबाट हामीले 100% स्योर चाहिँ हुँदैन फेरि, किनभने हामीले स्क्वायरलाई हटाएर पी मात्रै लेखिरहेछौँ नि। जस्तै पी स्क्वायरलाई 5 ले गुणन भन्यो अनि पी पनि मल्टिपल अफ 5 भन्यो। यो यसै पनि डाइरेक्टली लेख्नु पनि मिल्दैन कि, तर लेख्न चाहिँ पाइयो तिमीहरूको लेभलको लागि। अनि त्यसपछि जस्तै √2 को लागि लेख्नु छ भने कसरी गर्ने? है √2 को लागि अब इक्जाम्पलमा हेरौँ न हामी बिस्तारै। इनइक्वालिटी हेरौँ, इनइक्वालिटिज भनेको कुनै दुईवटा नम्बर छ, रियल नम्बर ए र बी, जुन बराबर छैनन् भने त्यो के हो? इनइक्वालिटी हो। बराबर छ भने इक्वेसन, बराबर छैन भने इनइक्वालिटी। ए चाहिँ बी भन्दा ठुलो छ अथवा बी चाहिँ ए भन्दा ठुलो छ, यस्तो खालको नम्बर्सहरू हुने गर्छन्। जस्तै म यो यसमा जानुभन्दा पनि अब जस्तै 2 इज ग्रेटर देन 1 छ, -2 इज ग्रेटर देन, अब मैले के गरेँ भने यसमा माइनसले गुणा गरेँ भने के हुन्छ? 2 इज ग्रेटर देन 1 भयो, मैले माइनसले गुणा गरेँ भने दुइटैमा 2 इन्टु -1 है। यस्तो गर्दाखेरि के फरक पर्छ? यसो गर्दाखेरि के हुन्छ? यो ग्रेटर देन चेन्ज भएर लेस देन हुन्छ। कसरी भन्दाखेरि यो लजिकली लेस भएन भने त आन्सर रङ आउँछ नि त। -2 इज ग्रेटर देन -1 हुन्छ नि त नत्र। -2 चाहिँ -1 भन्दा ठुलो हो र? यहाँ हेर्नु त 1 2 3 कुन ठुलो छ यसमा? -2 ठुलो छ कि -1 ठुलो छ? त्यसैले चेन्ज हुन्छ कि यो माइनस नम्बरले गुणा गर्यो भने यो विचार गर्नुपर्छ। यहाँ आइएक्समा हेर, आइएक्स भन्ने छ नि, त्यस्तै गरेर एक्समा हेरौँ। अरू त अब जस्तै ए लेस देन बी छ, यसरी गुणा गऱ्यो भने सी ग्रेटर देन 0सँग गुणा गर्दाखेरि साइन चेन्ज आउँदैन, साइन सेम हुन्छ। अब यो गरौँ है, 6 + 4x हुन त यसैमा गरिदिएछ। 6 + 4x इज लेस देन अर इक्वल टु 12 छ। अब के गरेछ भने एडिङ -6 अन बोथ साइड्स भनेको छ नि। अब यो यति एडिङ सेडिङ केही भन्नु पर्दैन। हामीले जस्तै 6 + 4x लेस देन इक्वल टु 12 छ भने 4x 12 - 6 है, भनेपछि के भयो? 4x अर गर्दै जाऊ, 12 - 6 कति भयो? 6 नै भयो। भनेपछि x इज लेस देन इक्वल टु 6/4 है, 3/2 भयो। अनि देयरफोर x इज लेस देन इक्वल टु 3/2।
यसरी अगाडि बढ्न सकिन्छ। तिमीहरूले यो इक्वेसनको सोचेर गर्दा हुन्छ, यो त्यस्तो गाह्रो छैन। अब यहाँ -6 जोड्यो उ गऱ्यो त्यताउता भन्नु पर्दैन, क्लास 5 6 जस्तो। कहाँ छ 9? ए मैले भने त ए को ठाउँमा 1 राख, -1 राख, बी को ठाउँमा सरी 1 भन्छु 1 राख न, ए को ठाउँमा 2 राख, एकछिन 2 राखौँ, बी को ठाउँमा 1 राखौँ। अब के गरौँ, माइनस गर अब यसमा, यो फल्स हो नि त, त्यसैले उल्टो हुन्छ क्या, यस्तो हुन्छ नि त, चेन्ज भइहाल्यो कि। एउटा यो क्लास वर्क गर त, माइनसवाला गरौँ एकचोटि क्लास वर्क, हुन त इक्जाम्पलमा भइहाल्छ। इन्टरभल्स हजुर, अब लाइटिङ मिल्दैन, बोर्ड टल्किन्छ, योभन्दा बरु यही ठिक छ नि। वाइट बोर्ड त यसमै छ, यो ल्यापटपमै छ, वाइट बोर्डमा खोलेर निकालिदिन्छु, केही छैन। त्यसपछि अहिले वाइट बोर्ड भन्दा पनि अब यहीँबाट आन्सर सबै तिमीहरूको किताबमै छ, अब तिमीहरूले प्र्याक्टिस गर्ने हो। अनि जस्तै हजुर, यो त्यही लाइब्रेरीको किताबमा हो। ठिकै छ, हेरिटेजको पनि हेर, यसको पनि हेर, दुईको पिडिएफ फाइल मैले पठाइदिएकै छु, हेर न। मलाई खै कसले पठाइदिएको हो यो खिचेर, मैले पठाइदियो भनेको थिएँ, यही पठाइदिएँ। म कता कताबाट पढाउँ कि, यो क्लासमा अब यस्तो छ कि तिमीहरूलाई इन्भल्भ गर्नको लागि मात्रै मैले क्लास गराएको हो, खासमा अब म्याथको सरले पढाउनु पर्ने। ठिकै छ, क्लोज इन्टरभल, ओपन इन्टरभल, अब यहाँ के छ भने इन्टरभल्स भन्न खोजेको के भयो त, दुइटाको बिचको ग्यापलाई इन्टरभल भनिन्छ। जस्तै यहाँ हेरौँ, यो एरो देखाएको छ नि, यो एरो र यो एरो, यो के को एरो हो, यो रियल नम्बरको एरो, रियल नम्बरको एरो लाइन हो। मतलब यहाँबाट कहीँ न कहीँ 0 होला, यसमा यता 0 हुनसक्छ, जहाँ पनि 0 हुनसक्छ, त्यहाँबाट लेफ्ट र राइटमा नम्बर के भइरहन्, दौडिरहन्। यसलाई हामी अर्को तरिकाले के भन्छौँ, 1 डाइमेन्सन भन्छौँ, 1 डाइमेन्सन। 1 डाइमेन्सन किन, एउटा मात्रै डाइमेन्सन छ, 2 डाइमेन्सन छ भने के भयो, एक्स एक्सिस भयो, एक्सिस होइन र। अहिले हामी एक्स एक्सिसको मात्रै हेर्दैछौँ, 3 डाइमेन्सन छ भने एक्स वाइ जेड 3 डाइमेन्सन। अहिले हाम्रो पुरै संसारै केमा छ, 3 डाइमेन्सनमा छ। अनि त्यसपछि यो ए र बी को बिचको इन्टरभलमा के गराएछ भने यो थोप्लालाई डट गरिदिएछ क्या, यसले डट गराएछ भने यसको अर्थ के भने, यो भनेको जस्तै ए भन्ने पोइन्ट भनेको 5 छ, यो भनेको 12 छ भने त्यो सेटभित्र, यो लाइनभित्र, इन्टरभलभित्र 5 पनि पर्ने भयो, 12 पनि पर्ने भयो है। मतलब 5 6 7 अथवा 5 पछिको नम्बर नेचुरल नम्बर हो भने 5 6 7 8 अप टु 12सम्मको नम्बर पर्ने भयो कर्ली ब्र्याकेटभित्रको। यसलाई लेख्दाखेरि यसरी लेखिन्छ, सबभन्दा इन्टरभल फर्मेटमा यसरी लेखिन्छ। यसमा कस्तो ब्र्याकेट राख्नु पर्यो, यस्तो रेक्टेङ्गलवाला ब्र्याकेट राख्नु पर्यो, बिग ब्र्याकेट। अनि यदि यस्तो सर्कल मात्रै छ भने यो स्मल ब्र्याकेट राख्नु पर्यो, कर्भड। अब सर्कलको अर्थ के हो भने 5 त यहाँ थियो नि, 5 अनि 12 यहाँ थियो, 5 पर्ने भएन, अब 12 पनि पर्ने भएन भने 5 र 12 बाहेकको। यस, यसको भन अब मलाई, यो 5 देखि 11सम्म 5 पर्ने भयो, 11 पर्ने भएन। त्यसैले
5 पर्ने हुनाले मैले के गर्छु 5 पर्ने ठाउँमा 5 लेख्छु यसरी 5 कोमा अनि 12 त 12 लेख्छु तर कर्ली राख्छु के यस्तो गर्छु लेख्नलाई त ए र बी नै लेख्नु पर्यो तर ब्र्याकेटको चिन्हले थाहा पाउनु पर्यो कसैलाई के कन्फ्युजन नहोला यसमा जस्तै यसको भन मलाई कुन नम्बर हो यो होल नम्बर हो होल नम्बर भन्यो भने त अब यो बिचको 0 1 2 3 जम्प गरेर गएको छ भने होल नम्बर भयो सबै नम्बर समावेश गरेछ भने त यो कुनै पनि हैन यो जस्ट के भन्नु पर्यो यसलाई नन जिरो नम्बर भन्नु पर्यो जिरो र पोजिटिभ नम्बर त्यसपछि यिनीहरूको गर्न सकिन्छ नि बुझिन्छ होला अर्कोमा जाउँ अब इक्जाम्पल 3 मा जस्तै यो लेट ए भनेको यो बी भनेको यति छ ए युनियन बी निकाल यति निकाल यति निकाल कसरी निकाल्ने यसलाई अब भेन डायग्राम बनाएर फाइदा छैन यसमा यसमा के गर्ने जस्ट यस्तो बनाउने डायग्राम बनाएको नि यतापट्टि 1D 1 डाइमेन्सन डायग्राम भनिन्छ यसलाई 1 डाइमेन्सन लिनियर डायग्राम एक्सिस डायग्राम पनि भन्न सक्छौँ त्यसपछि ए भनेको -3,1 छ भने के भन्यो -3 पर्ने कि नपर्ने यसमा कसले भन्छ रोक म सोध्छु एकजनालाई के भयो फेरि डम्बर जोशी भन त डम्बर जोशी 3,1 भन्ने छ नि ए भने ए को 3,1 भन्ने छ भने यो -3,1 भनेको -3 पर्ने कि नपर्ने यसमा ब्र्याकेट हेर न बिग ब्र्याकेट छ जब बिग ब्र्याकेट आउँछ तब -3 उसले पारिदिन्छ स्मल ब्र्याकेट आउँछ -3 उसले पार्दैन यो भन्दा अरू ब्र्याकेटै हुँदैन पर्छ के हो हिरो -3 पर्छ अनि 1 पनि पर्छ हजुर के सर कसले भनेको भनौँ त -3 चाहिँ पर्ने भयो 1 पनि पर्ने भयो नि त -3 अरू भन त -3 पछि के आउँछ -4 -2 0 1 पर्ने भयो तर यो मैले ब्र्याकेट हटाउनु पर्यो नि लेख्ने बेला त यस्तो राख्नु पर्यो यसको 2 किन पर्ने भयो 2 त यसपछि आउँछ नि त 2 त बाहिर जाने भयो यसमा चाहिँ पर्नु पर्छ फेरि बी बराबर -2 देखि 4 भनेपछि -2 -1 0 1 2 3 4 हामीले सेट बनाउने हो के सेटको च्याप्टर हो नि त यो त्यही त कुन ब्र्याकेटले कर्ली ब्र्याकेटले सेट इन्डिकेट गर्छ उसमा हुँदैन इन्टरभलमा हुँदैन इन्टरभलमा कर्ली हुँदैन सेटमा हुन्छ प्रोबेबिलिटीमा हुन्छ स्ट्याटिस्टिक्समा हुन्छ कर्ली इन्टरभलमा हुँदैन अनि अब ए युनियन बी निकाल भनेपछि भेन डायग्राम पनि बनाउन सक्छौ तिमीहरूले केही छैन नो प्रब्लम भेन डायग्राममा तर यसरी बनाऊ ताकि तिमीहरूलाई कुनै अङ्क नछुटोस् है त्यसपछि तिम्रो अब 0 1 2 3 4 5 भित्रको यो -3 पोइन्ट ल मलाई भन -2.5 पर्छ कि पर्दैन यसमा
एमा पर्छ कि पर्दैन -2.5? पर्छ नि। यो भनेको खालि नेचुरल नम्बर मात्रै सोच्ने होइन कि यो रियल नम्बर हो सबै। त्यसैले भेन डायग्राममा यसलाई नबनाउने है जोकेर पनि। मैले यसलाई यो कमामा लेख्ने कारण भनेको तिमीहरूले बुझौँ भनेर। तर एक्चुअली हामीले लेख्दाखेरि कसरी लेख्छौँ यसलाई? यसरी लेख्छौँ। तिमीलाई यसरी लेख्न गाह्रो भयो भने के गर, युनियन गर, डायग्राम बनाइदेऊ, आन्सर लेखिदेऊ। यसरी चाहिँ नलेख्नु है। यसरी लेख्यो भने रियल नम्बर हो नि त्यो। के भनिदिन्छ भने ए बिलोङ्स टु रियल नम्बर भने के लेख्छौ त? -3 पनि लेख्नु पर्यो, अनि त्यसपछि कोमा गर्दै -2.99 पनि लेख्नु पर्यो, -2.98 पनि लेख्नु पर्यो। यस्तै अगाडि बढ्न सकिन्छ सकिन्छ नि? सम्भवै हुँदैन। भनेपछि हामी रियल नम्बर भनेको रियल हुन्छ, जसमा चाहिँ पोइन्टभित्रको पनि सबै पर्छ। जस्तै यो लाइनभित्रको सबै पर्ने भयो है। यो त मैले बुझ्नलाई मात्रै लेखिदिएको। अनि एक्सको फर्मेटमा पनि लेख्ने चलन छ। एक्सको फर्मेटमा पहिला तिमीहरूले एक्सको फर्मेट बिना नै यसरी सल्भ गरेर लेख्ने कोसिस गर। जब यो क्वेसन पर्फेक्ट हुन्छ तिमीहरू अनि बल्ल एक्सको फर्मेटमा जानु। एकैचोटि यो धेरै बर्डन हुन्छ। अब यसलाई सल्भ कसरी गरे, युनियन कसरी निकाल्यो भन्दाखेरि -3 देखि 1 छ नि, -3 देखि 1, -3 देखि 1 लाई बनायो पहिला यसले यस्तो गरेर -3 हजुर -3 देखि 1 सम्म बनायो। अनि के गर्ने भने यदि यस्तो ब्र्याकेट छ भने -3 र 1 को, त्यस्तो अवस्थामा कसरी लेख्ने त? सर्कल हो के यो, सर्कल तिमीलाई मैले सुरुमै भने होइन त? यस्तो छ भने सर्कल मात्रै बनाऊ, यस्तो छ भने बोल्ड गर। यहाँ छ त माथि यतापट्टि के यस्तो खालको। त्यो विचार गर्नु पर्यो तिमीहरूलाई। अब रफमा के गर्नु पर्यो, तिमीहरूले सेट नै लेखेर रफमा पनि गर्न सक्छौ। अनि त्यसपछि ए को त बन्यो, बी को पनि बन्यो, ए र बी को बिचको इन्टरसेक्सन पनि थाहा भयो, इन्टरसेक्सन यो भयो होइन र, डिफ्रेन्स पनि आइहाल्यो। अनि जुन थोप्ला छन् नि, थोप्लाबाट हामीले कर्ली ब्र्याकेट बनाउनु पर्यो। त्यही थोप्लाबाट हामीले के चिन्नु पर्यो, बिग ब्र्याकेट स्मल ब्र्याकेट चिन्नु पर्यो। ल ठिकै छ, अब आजलाई यति नै गरौँ। होमवर्क लेखौँ। हजुर न, यो मात्रै हुन्छ अहिले, अरूको अहिले डिसाइड भएको छैन। हजुर यो गुगल मिटमा लिङ्क जहिले पनि चेन्ज हुन्छ। 10 बजे लिङ्क चाहिँ उसले अटोमेटिक नै चेन्ज भएर आउँछ क्या। त्यो म 10 बजे नै, हिजो अस्तिको किन हेर्छौ त, आजको हेर न। मैले 10 बजे पठाएँ भने त्यही लिङ्क हुन्छ। पुरानो लिङ्क चाहिँ नगर्ने, पुरानो लिङ्कमा पनि एड हुन्छ होला। सोध 10 बजे। इयरफोन युज गरौँ सबैजनाले, मलाई इको आइरह। 10 बजेबाट स्टार्ट हुन्छ, रिकर्ड हुन्छ, एटेन्डेन्स पनि हुन्छ। अनि यो म भिडियो युट्युबमा हालिदिन्छु, त्यो नछुटेकोहरूले हेर्न पाउँछ। म पठाइदिन्छु भिडियो, युट्युबको लिङ्क पनि पठाइदिन्छु। ल ल, के क्वेसन भन्दै थियो तिमीले, खै भन त।
sin x by x होल पावर 1 by x। यो कस्तो भयो भन्दाखेरि 0/0 टु द पावर इन्फाइनाइटको जस्तो भयो, 0 टु द पावर इन्फाइनाइट, 0 को पावर इन्फाइनाइट जस्तो फर्मेटमा बन्यो। अब यसलाई के गर्ने हो भने यो तिमीहरूले डेरिभेटिभ नपढेसम्म यो गर्न सकिँदैन। हेर यो डेरिभेटिभ क्वेसन हो। यसलाई के गरौँ, साइन छैन, साइन एक्स को पावर 1 by x गर। ए म्युट उ गरौँ त साथीहरू। कोही एकजनाले यहाँ सेयर गर्छ भने यहाँ मेरोमा उ हुन्छ के बन्द भइदिन्छ, मलाई थाहा हुँदैन। भिडियो अफ गर्दा नि हुन्छ, भिडियो अन गर्नु नगर्दा पनि हुन्छ। के भन्दै थिएँ मैले, साइन एक्स बाई एक्स टु द पावर 1 by x छ भने यो कसरी गर्ने भने जहिले पनि 0/0 फर्मेटमा यदि बन्छ कुनै पनि लिमिटभित्रको भने त्यसमा हामीले माथिको डेरिभेटिभ गर्नुपर्छ। नै अहिले 1 कसरी भन्न पायो तिमीले? साइन 0 0 भएन, साइन यतिको मात्रै भन्न पाइएन नि त, यहाँ पावरमा छ त 1 by x, यहाँ स्क्वायर भइदियो के भन्थ्यौ? त्यसैले साइन एक्स पहिला भ्यालु राख, 0 राख पहिला, साइन 0 0 होइन, एक्स अनि एक्समा 0 राख, 0 0 को पावर 1 by 0 अनि होलमा 0 को पावर इन्फिनिटी, 0 को पावर इन्फिनिटी भनेपछि 0/0 नै हुन्छ। भनेपछि के गरौँ भने यसलाई टुक्राइदिउँ, लिमिट x टेन्स टु 0 साइन एक्स को मात्रै 1 by x हुन्छ होल डिभाइड बाई। अब यो इन्टिग्रेसनमा हामी हेरौँला यो बिस्तारै, सरी भन त ल, लिमिट x टेन्स टु 0 साइन एक्स को होलको पावर 1 by x होल डिभाइड बाई लिमिट x टेन्स टु 0 x टु द पावर 1 by x। अब यो लिमिटभित्र आउँछ कि पर्छ कि पर्दैन, लिमिट चेक गर्नु पर्यो हामीले पहिला। यसरी गर्न सकिन्छ कि सकिँदैन? यसरी गर्न सकिँदैन है, नट पोसिबल। त्यसैले हामी के गर्नु पर्यो भन्दाखेरि लिमिट x टेन्स टु 0 साइन एक्स टु द पावर 1 by x होल बाई x टु द पावर 1 by x गरौँ, सुरुको डेरिभेटिभ गरौँ डी बाई डिएक्स साइन एक्स टु द पावर 1 by x। अब यो तिमीले पढेकै छैन, डेरिभेटिभबाट नै हुन्छ यो, अरू तरिका छैन यसको, हुँदैन, यो डेरिभेटिभबाट नै सकिन्छ। लिमिटबाट गर्नलाई त यसलाई कसरी गर्ने भनेपछि लेट 1 by x भनेको y मानौँ, भनेपछि त्यसरी पनि हुँदैन। साइन एक्स को भ्यालु लेख्ने, साइन एक्स को भ्यालु के छ, एक्सपान्ड गर्ने हो, साइन एक्स को भ्यालुलाई खोलिदिने हो हामीले। साइन एक्स को फर्मुला के थियो, हामीले के पढाएको थियौँ यहाँ हेर त हिजोको क्लासमा, एक्स माइनस यही होइन, कसैलाई याद छ? यो याद गर्नु पर्यो क्या। अनि त्यसपछि एक्सको थाहा छँदैछ, 1 by x को पनि थाहा भइहाल्छ भनेपछि लेखौँ त। अब धेरै तरिका छ है, मैले तिमीलाई एउटा मात्रै तरिका सिकाउने हो। हेर डेरिभेटिभ सिकाएपछि म एउटा तरिका सिकाउँछु, त्यही तरिकाबाट गऱ्यो भने काट्दैन इक्जाममा। 0/0 फर्मेटमा छ, तिमीले डेरिभेटिभ गर्न मजाले पाउँछौ।
sin x by x to the power 1 by x छ भने अब राख sin x को भ्यालु यसमा राख त x कमन आउँछ x काटिन्छ 1 minus x square by 3 factorial plus x 5 by x4 by 4 factorial minus up to so on factorial को हाम्रो क्लास भइसकेको छ हिजो त्यसपछि होल डिभाइड बाई एक्स थियो एक्स त काटियो होल डिभाइड बाई 1 बाई एक्स हुन्छ एक्स टु दि पावर अब यहाँ अप्ठ्यारो के भयो भने 1 बाई एक्स छ भने अब हामीले यहाँ बाइनोमियल थ्योरम युज गर्छौँ त्यसैले यो अलिकति लफडा हुन्छ यो तरिका त्यसपछि सिधै के छ भने डेरिभेटिभ सिक्यो भने तिमीलाई धेरै असहजता हुन्छ मैले त यसरी नै गर्ने गरेको छु है साइन एक्स टु दि पावर 1 बाई एक्स अरू तरिकाहरू चाहिँ खास गरी यो क्वेसनलाई चाहिँ अलिकति म बनाउन सक्दिनँ यो तरिकाबाट गर्न सकिन्छ तिमीले डेरिभेटिभ पढाएको छैन भने डेरिभेटिभ पढेपछि हामी यो गरौँ ल कन्टिन्यू गरौँ ल डोन्ट वरी अहिले हामी सेटमा छौँ डेरिभेटिभको मलाई के गरौँ भने क्यालकुलसको मलाई फोटो खिचेर कोही यसै पिडिएफ बनाएर पठाइदेऊ त फोटो राम्रोसँग खिच्नु फेरि मैले सबै फोटोसप गरेको हो कसको यसको आन्सर 1 बाई एक्स कसरी आउँछ आउँदैन 1 बाई एक्स यसको आन्सर 1 नै आउँछ हजुर ल ल साइन एक्स टु दि पावर 1 बाई एक्स छ भने 1 बाई एक्स यसो गरौँ म्युट गरौँ त मलाई इको आइरहेछ यसको आन्सर 1 नै आउँछ यस्तो घन्टा त स्योर छैन 1 आउँछ अब यो पछि म सल्भ गरिदिन्छु ल आज यति गरौँ ल यो फेरि सेटको भित्र इन्टिग्रेसन देखिन्छ 1 आउँछ थाहा छ मलाई यो यहाँबाट पनि आउँछ हजुर भन त कुन क्वेसन सेटसँग सम्बन्धित सोध है एयरफोन युज गर के एयरफोन छैन एयरफोन नभएर इरेसनल नम्बर र नम्बरलाई चिन्ने भनेको त्यो पी बाई क्यू फर्मेटमा लेख्न सकिँदैन भने दे आर अल वाट इरेसनल नम्बर पी बाई क्यूको फर्मेटमा लेख्न सकिन्छ भने दे आर रेसनल नम्बर कुनै पनि नम्बर फ्र्याक्सनमा लेख्न मिल्छ भने दे आर वाट के हो रेसनल फ्र्याक्सनमा लेख्नै सकिँदैन भने त्यो इरेसनल हुन्छ जस्तै ल यो गरौँ त ल केटा हो यो 2.5555 यसको आन्सर निकाल त
यसको आन्सर निकाल त, यसको फ्र्याक्सन निकाल त। 2.555555 अँ सकिन्छ। त्यत्रो इन्टिग्रेसन, त्यत्रो डेरिभेटिभ, लिमिट सिमिट गर्छ, यो गर्न सक्छ कि सक्दैन? 2.5555 को फ्र्याक्सनमा लेख्न सक्छौ भने रेसनल हो, सक्दैन भने इरेसनल हो। के हो, रेसनल हो कि इरेसनल हो यो? म्युट गर है केटा, म्युट गर कि बरु एकदम साइलेन्ट रुममा जाऊ, बस क्वाइट कोठामा। 2.5555 कसरी गर्न सकिन्छ? कति आउँछ आन्सर यसको? सबैले क्यालकुलेटर किन्नु छ भने हजुर, क्यालकुलेटर किन्नु छ भने तिमीहरूले यो क्यालकुलेटर किन्ने है त। यो डेसिमल 2.55 यति आउनुपर्छ। 23/9 आउँछ। कसरी आउँछ हेरौँ है त। हुन्छ 2.5555 लाई कसरी गर्ने? यसलाई एक्स मानौँ पहिला। यसलाई एक्स मानौँ। त्यसपछि अब के गरौँ भन्दाखेरि यसमा 10 ले गुणा गर त के हुन्छ? ठिक छ, यहाँसम्म बुझ्यौ? मलाई मन लाग्यो, मैले गरेँ। अब हेरौँ किन गरेको थाहा हुन्छ। अब अरूले गर्यो भने आन्सरै आउँदैन। 10x - x गरौँ अब, गर त। अरूले पनि गर्न पायो तिमीले, तर 10 ले किन गयो भन्ने क्वेसन आयो नि, त्यो मैले यहाँ आइडिया लगाएको हो। 10x - x गर्दाखेरि के हुन्छ? 25 - 2 घटाउ कति आउँछ? किनभने 5 5 5 के छ, इन्फाइनाइटसम्म त काटिने भएन, त्यसैले गरे हो कि 10 ले। यो त इन्फाइनाइटसम्म गइरहेछ नि त, यो थाहै छैन कति हो कति। अब 9x भयो, 9x = 23, x भने कति आयो? 23/9 आएन? बुझ्यौ 10 ले किन गरेको? तिमीले जति पनि गर्न पाउँछौ, तर 10 ले चाहिँ सजिलो भयो नि त मल्टिप्लाई गर्न। त्यस्तै गरी यसलाई गर त। 2.123 भइरहेछ यो, यसलाई गर। एक्स गर, अनि कतिले गुणा गर्नु पर्ला? 1 2 3 होइन सर, होइन होइन होइन, रुट होइन। 2123.123 भइरहेछ। 1 2 3 रिपिट भइरहेको क्या, त्यसैले मैले बार हानिदिएको कि यसमा छुट्याउनलाई। 1 2 3 1 2 3 रिपिट भइरहेछ। अब घटाइदियो। 1000बाट एक्स घटाऊ, 2123बाट 2 घटाऊ, यो त काटिने भयो नि त। कति आउने भयो? 2121 2121 डिभाइड बाई 999 इज द करेक्ट आन्सर अफ दिस एक्सको। ओके, अब यो चाहिँ हाम्रो हजुर यो 2 क्या, यहाँ पोइन्ट छ नि त, यहाँ पनि पोइन्ट छ। कस्तो तल?
हजुर ए ए 2 कहाँ हटाएको छ त 23 भएन 25 माइनस 2 23 यो घोक्ने चिज होइन कि यो काटिने भयो नि त हजुर मैले यसले यतिले किन गुणा गरेँ थाहा छ यो पोइन्टलाई मैले यो 123 को सार्नलाई कि यहाँ सार्नको लागि यहाँ सार्यो भने मलाई काट्न सजिलो हुन्छ नि त 1 2 3 1 2 3 1 2 3 रिपिट भइरहेछ नि त होइन र यो 1 2 3 छ नि 1 2 3 इन्फाइनाइट हुन्छ जति पनि हुनसक्छ 1 2 3 इन्फाइनाइट छ यो थाहा छैन तर मैले चेक गर्न खोजेको के भने यो रेसनल हो कि इरेसनल हो यो रेसनल हो फ्र्याक्सनमा आयो 10 ले गऱ्यो भने के हुन्छ 21 बन्छ 21.23 बन्छ जसले गर्दाखेरि तलको 1 2 3 सँग काट्न गाह्रो हुन्छ के हजुर अँ अँ तीनटा लगाएँ म हो हो 4 वटा 0 हुन्छ अनि एकचोटि चेक गर क्यालकुलेटरमा आन्सर मिल्छ कि मिल्दैन यो भिडियोमा आइहाल्छ युट्युबमा आइहाल्छ हेर्नु पछि ल ल्याऊ स्क्रिनसट यो बुकमा छैन यो बुकमा नभएको कुरा हो यो यति नै हो यसको 2.55 को इक्जाम्पल मात्रै हो यो जस्तै 0.3333 को निकाल्न सकिन्छ यस इक्वल टु एक्स मान 10x गर 3.333 भयो घटाइदेऊ 10x माइनस एक्स इज इक्वल टु 3.33 माइनस 0.33 भनेको 3.33 काटिने भयो 3 माइनस 0 3 अनि एक्स भनेको 3/9 भनेको 1/3 त्यो हुन्छ ल आजलाई यति गरौँ ल बाई ल गुड बाई हजुर कुनको 1/3 आउँछ कुन कुन भनेको इन्टिग्रेसनको त 1 आउँछ 1 आउँछ कि 1 यो यति हो यो मेरो तर्फबाट भोलिन्टियर मात्रै हो हजुर